नमस्ते। आज मेरो भान्साघरमा बन्दैछ मसला दुध र म अहिले मसला पनि बनाएर देखाउँछु। यो मसला दुध चाहिँ बच्चाहरूको दिमागको विकासको लागि एकदमै फाइदाजनक हुन्छ र जुनसुकै उमेरको मान्छेले पनि खान मिल्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। मैले सुरुमा बादाम र काजुलाई मजाले रोस्ट गरेकी छु। हजुरहरूले यसमा पिस्ता पनि मिक्स गर्न सक्नुहुन्छ इच्छाअनुसार र एभाइबिलिटी अनुसार। यसलाई कालो चाहिँ बनाउनु हुँदैन तर राम्रोसँग रोस्ट गर्नुपर्छ एकदम स्लो आगोमा। हो यतिको भएपछि यसलाई निकाल्नुपर्छ। यो रोस्ट गर्नुको मुख्य कारण चाहिँ यसको मोइस्चर निकालेर धेरै समयसम्म स्टोर गर्न मिल्छ अनि पिस्ने बेलामा पनि सजिलो हुन्छ भनेर हो। अब यतातिर मैले सुकमेललाई छोडाएँ। मैले चाहिँ 20 जति सुकमेल ल्याएकी छु। हजुरहरूले आफ्नो इच्छाअनुसार कति मनपर्छ कतिको फ्लेभर मनपर्छ लिनु होला। हजुरहरूलाई यसको फ्लेभर मन पर्दैन भने नलिँदा पनि हुन्छ। अब एउटा मिक्सर जार लिने त्यसमा मैले 8-10 वटा मरिचको दाना लिएकी छु अनि अघिनको सुकमेल आधा चम्चा जति बेसार पनि एकदमै फाइदाजनक हुन्छ रुगाखोकी लागेको बेलामा चिसो लागेको बेलामा। अनि अदुवाको धुलो अनि आधा जति मैले जाइफल लिएकी छु। हजुरहरूले गर्मीको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ जाइफल अदुवा अनि मरिच चाहिँ स्किप गर्न सक्नुहुन्छ तर जाडोमा चाहिँ एकदमै फाइदाजनक हुन्छ। यसलाई मजाले मसिनो पिसिसकेपछि अब नट्सलाई पिस्नुपर्छ। मैले 2 ब्याचमा पिसेकी छु। एकैचोटि धेरै क्राउडेड गरेर पिस्नु हुँदैन। अनि यो पिस्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यसलाई पल्समा पिस्नुपर्छ। जस्तै पिस्दै रोकिँदै फेरि पिस्दै रोकिँदै गर्नुपर्छ किनकि एकैचोटि घ्वारेर पिस्दाखेरि यो सब नट्सको सबै तेलहरू निस्किने हुन्छ अनि यो डल्ला डल्ला पर्छ। त्यही भएर यसलाई घ्वार पार्दै पिस्नुपर्छ। हजुरहरूको बच्चालाई कतिको नट्स चपाउनु मनपर्छ त्यही अनुसार पिस्नु होला। चपाउनु मनपर्छ भने मोटो मोटो पिस्दा पनि हुन्छ पर्दैन भने एकदम मसिनो पिस्दाखेरि पनि हुन्छ। अब यो सबै मिक्सरहरूलाई एकचोटि मजाले मिक्स गर्नुपर्छ अनि एउटा एयरटाइट कन्टेनरमा ट्रान्सफर गरेर बिर्को बन्द गरेर लगभग 1 देखि 1.5 महिनासम्म स्टोर गरेर खान मिल्छ। यो मसला रेडी भइसकेपछि एभ्रीडे दुधमा एकछिन पकाएर खान मिल्छ यसलाई। अब मैले यही मसला युज गरेर मसला दुध बनाउँछु। मैले 2 कप दुधलाई मजाले उमालेको छु। अब यो 2 कप दुधलाई घटाएर 1.5 कप जति बनाउनुपर्छ अनि अघि नै रेडी गरेको मसला राख्ने र लगभग 5 देखि 7 मिनेटसम्म मजाले पकाउनुपर्छ यसलाई। अझ घटेर अझै बाक्लो हुन्छ। यो दुध खान चाहिँ बाक्लो बाक्लो मिठो हुन्छ। अब यतिको भएपछि हाम्रो दुध रेडी भयो। एउटा ग्लासमा राख्ने अनि गुलियोको लागि चाहिँ चिनी अथवा हनी राख्न सकिन्छ। मैले चाहिँ यहाँ हनी राखेकी छु किनकि हनी चाहिँ स्वास्थ्यको लागि अझै फाइदाजनक हुन्छ चिनी भन्दा। अब यसलाई मिक्स गरेपछि हाम्रो मसला दुध खानको लागि रेडी भयो। हजुरहरू पनि आफ्नो बच्चालाई अनि सबै फ्यामिली मेम्बरहरूलाई यसरी मसला दुध बनाएर खान दिनुहोस् है त अनि आफू पनि खानुहोस्। ह्यापी कुकिङ।